त्यहाँ हाम्रो सेना लगेर भारतसँग त्यो क्षेत्रमा युद्धको घोषणा गर्नुपर्छ। हामी कमजोर छौं भनेर हामीले खुट्टा कमाइरह्यौं भने हामी अझै हेपिँदै जान्छौं। तपाईलाई कुनै हिंस्रक जनावरले आक्रमण गर्यो भने तपाई कमजोर छु भनेर आफ्नो हातमा भएको छुरी नचलाइकन बस्न सक्नुहुन्न। तपाई जे छ त्यही चलाएर त्यो हिंस्रक जनावरमाथि आक्रमण गर्नुपर्छ। र आज भारतले हामी नेपालीमाथि आक्रमण गरेको छ भने भारतको यसको जवाफ हामीसँग साना हतियार छन् भने त्यसैले पनि दिनुपर्छ र त्यसको अहंकारमाथि हामीले प्रहार गर्नुपर्छ। यदि यो देशको सेना हतियार चाहन्छ भने यो सरकारले घोषणा गरोस्, पैसाको डिमान्ड गरोस्, म 1 करोड रुपियाँ सिधा यो देशको सेनालाई हतियार किन्नको लागि म आफू दिन तयार छु। र म जस्तै अरू लाखौं जनताहरूले 1000 लाख रुपियाँ दिनेछन् र यो देशको सेनालाई सशक्त बनाउनेछन्। त्यसै गरी अरू जनताहरूले पनि दिनेछन् र यो देशको सेनालाई सशक्त बनाउनु पर्छ। यो देशको भविष्य बचाउने हो, हामीले हाम्रो स्वतन्त्रता बचाउने हो, सार्वभौम सत्ता जोगाउने हो भने हामी हरेक जनताले अब कन्ट्रिब्युसन गर्छौं र सरकार इमानदार भएर अगाडि बढ्ने साहस गरोस्। यदि गर्छ भने यो हिम्मत हामी जनता यो सरकारलाई दिन चाहन्छौं। आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। यो देशका नेताहरूलाई भारतको गुलामी नगरिकन, भारतको चाकरी नगरिकन, भारतको दलाली नगरिकन सत्तामा पुग्दिन भन्ने कुरा कसरी दिमागमा पस्न गयो, यो बडो आश्चर्य लाग्दो कुरा छ। जबकि यो देशका जनताले यिनीहरूलाई चुनेर सत्तामा पठाउने गर्छन्, यिनीहरूलाई देशको मन्त्री र प्रधानमन्त्री बनाउने गर्छन्, तर यो देशका नेताहरू भारतको गुलामी गर्छन्। अनि यो देशका कर्मचारीहरू यो देशका नेता भन्दा भ्रष्ट दलाल कर्मचारीहरू बनिरहेका छन्, जुन कर्मचारीहरू यो देशको सूचना भारतलाई दिने मात्र होइन, नेपालको विरुद्धमा भारतको केही पैसाको लोभमा भारतको लागि नेपालको सारा गोप्य सूचनाहरू पुर्याउने मात्र होइन, यहाँका अति संवेदनशील कुराहरू पनि भारत समक्ष पुर्याउने गर्छन्। यहाँका भ्रष्ट कर्मचारीहरूले उसै गरी देशलाई सर्वनाश गरिरहेका छन् र भारतको चाप्लुसी गरिरहेका छन्। आखिर यिनीहरूलाई यो प्रेरणा कहाँबाट आइरहेको छ? जनताहरूको भावना एकातिर छ। जनताहरू चाहन्छन् इमानदार देशको नेता, इमानदार देशका कर्मचारीहरूले यो देशलाई सम्पन्न बनाउनको लागि, समृद्ध बनाउनको लागि, यो देशका जनताको अनुहारमा खुसी छर्नको लागि यिनीहरूले काम गरून् भनेर यिनीहरूलाई आफूले नखाई कर तिरेर यिनीहरूलाई पालिरहेका हुन्छन्। यो देश चलाइरहेका छन्, तर दिनका दिन यिनीहरू देशका जनतालाई धोका दिइरहेका छन्। यो भारतको आकार यो पूरा दक्षिण एसियाको लागि अहिले अभिशाप जस्तो भइरहेको छ। यो देश न आफू समृद्ध बन्न सक्छ, न आफ्नो देशका जनतालाई खुसी र सुख दिन सक्छ, न त यसले यो दक्षिण एसियाका अरू देशलाई नि सुख चयन दिएको छ, न चयनले सास फेर्न दिएको छ, न त यहाँ विकास नै हुन दिन्छ, न यहाँ कुनै गहन कार्य नै हुन यो भारतले दिइरहेको। यसको बोसो नताछेसम्म, यो भारतको बोसो नताछेसम्म हामीले चयनको सास फेर्न पाउनेवाला छैन। नेपालीले मात्र होइन, पुरा दक्षिण एसियामा शान्ति र अमन चयन अनि स्थिरता ल्याउने हो भने भारतको बोसो तास्नु सबैभन्दा महत्त्वपूर्ण कुरा भएको छ। यदि यसो गर्न सकिएन भने हामीले हाम्रा सिमानाहरू, हाम्रा भूमिहरू सधैँ यसलाई बुझाइरहनुपर्छ। हाम्रा छाती चिरेर, हाम्रो नेपाल भूमिको छाती चिरेर यिनीहरूले सडकहरू बनाउँछन्। लिपुले कालापानी लिम्पिया धुरा मात्र होइन, सुस्तादेखि तराईका ठुलो भूभाग यसले सधैँ कब्जा गरिरहन्छ। यो गरिरहेको छ र अझै पनि गर्नेछ। जुन दिनसम्म भारतको बोसो तास्न समर्थ हुँदैन दक्षिण एसियाका राष्ट्रहरू, त्यो दिनसम्म यो देशले यहाँका कुनै पनि देशलाई सुख चयन दिनेवाला छैन। यसको आकार घटाउनु सबैभन्दा ठुलो काम, अहिले हामीले गर्नुपर्ने सबैभन्दा ठुलो काम भनेको यो भारतको आकार घटाउनु हो। यसको लागि सबै देशका संयन्त्रहरू मिलेर ठिक ढङ्गले काम गर्न सकेको खण्डमा यो कुनै असम्भव कुरा पनि छैन। हामीले हेर्दा हेर्दै यसले यहाँका केही देशहरू खाइसक्यो। कश्मीर खायो, सिक्किम खायो, भुटान खायो, यसले बङ्गलादेशलाई सतायो, श्रीलङ्काको हुर्मत लियो भारतले। नेपालमा 12 वर्षसम्म आफ्ना दलाल र चण्डालहरूलाई, वीरप्पन प्रचण्ड र चतुरे बाबुरामहरूलाई हतियार दिएर यसले बन्दुक भिड्याएर यो देशमा उपद्रव मचायो। पाकिस्तानलाई कहिल्यै पनि चयनको सास फेर्न दिएको छैन यो देश। मालदिप्स त बारम्बार गिजोलिरहेको। यो देशमा नक्कली राष्ट्रवादीहरू पुरा यो भारतको चाप्लुसी गर्नमा व्यस्त छन्। जुन बेला यिनीहरू
चाप्लुसी गर्न उद्यत देखिन्छन्। जब यहाँ कुनै सत्ताको खेल सुरु हुन्छ तब भारतले कुनै न कुनै किसिमको दबाब दिएर यहाँ कुनै न कुनै किसिमको उपद्रव मचाएकै बारम्बार गिजोलिरहेको छ। पुरा पार्टीहरूमा भारतको दलाली गर्नेहरूको भिड जम्मा भएको छ। माधव नेपाल जस्ता भारतलाई खुल्लमखुल्ला समर्थन गर्ने र बाबुराम भट्टराई जस्ता दलालहरू लेन्डुपेहरू यो देशमा खुल्ला साँडे भएर हामीलाई अर्थी उपदेश दिँदै हिँडिरहेका हुन्छ। यहाँ एका दुई बाहेक हरेक पार्टीहरूमा हुलका हुल भारतीय दलालहरू छन्। भारतीय दलालहरू राजदूतावासबाट पैसा खान्छन्, तलब बुझेर यो देशको विरुद्धमा काम गरिरहेका छन् र राजनीति गरेर यो देशका जनतालाई ठगिरहेका छन्। कर्मचारी छन्, यो देशका जनताले दिएको तलब पनि खान्छन् र भारतको दलाली गर्छन्। यो देशमा कम्तीमा पनि 500 देखि 1000 यस्ता जना मानिसहरूलाई छानी छानी जनताले कारबाही गर्न सकेको खण्डमा, यिनीहरूलाई नङ्ग्याउन सकेको खण्डमा, सडकमा ल्याएर कोर्रा हान्न सकेको खण्डमा अरू 10,000 जति दलाल छन्, ती सबै ठेगानमा आउने थिए। त्यसको लागि अब नेपालीहरूले सचेत हुन जरुरी छ र हरेक सचेत नेपालीहरूले अब सतर्क भएर यस्ता दलालहरूलाई चिनेर ठाउँ ठाउँबाट नङ्ग्याउनु आजको आवश्यकता भएको छ। अहिले हामी सुन्छौँ भीम रावल नामको चिबेचरो जताततै भारतको विरोध गरेको हो कि जस्तो, राष्ट्रवादी जस्तो देखिन्छ। हिजो खड्गौली पनि यस्तै देखिन्छ। यी भीम रावल भन्ने चिबेचराले मन्त्री हुँदा, गृहमन्त्री हुँदा, परराष्ट्र मन्त्री हुँदा यिनले लिपुले, कालापानी र लिम्पियाधुराको बारेमा एक शब्द बोलेको तपाईले हामीले कहीँ सुनेनौँ। अहिले यिनले कराउने भनेको केवल भारतसँग बार्गेनिङ र सत्ताको लागि बार्गेनिङ मात्र हो। यिनलाई एउटा पद चाहिएको छ, त्यसको लागि झिनाझम्ती गरिरहेका छन्। यिनले गृहमन्त्री हुँदा कालापानीमा कति ठाउँमा यी लेन्डुपेले सिमाना चौकी राखे, कति सुरक्षा कर्मीहरूलाई त्यहाँ पठाए, तपाईँ यिनलाई सोध्न सक्नुहुन्छ। यिनीसँग कुनै जवाब छैन र आज हामीसँग ठुलो समस्या, अझ भयानक समस्या भारतले हामीमाथि जुन नेपालको भूमि कब्जा गरिरहेको छ, झन्नै 10 देखि 15,000 वर्ग किलोमिटर भूमि भारतले कब्जा गरेको छ भने अर्कोतिर अहिले 25 किलोमिटर लामो सडक मार्ग उसले कैलाशसम्मको लागि बनाए। नेपालको कुनै अनुमति बिना, नेपालको स्वीकृति बिना चीन र भारतले मिलेमतो गरेर, भारतले खुल्ला रूपमा पेलेर नेपाल सरकारले भनेको कुनै पनि कुराहरूलाई अस्वीकार गर्दै शक्तिको आडमा उसले नेपाली छातीमाथि, नेपाली भूमिमाथि डोजर चलाइरहेको छ। यो भन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? यसको समाधान के हुन सक्छ? यसको एउटै समाधान छ। मैले सधैँ भन्ने गरेको छु, नेपालको सेनालाई एकदमै अत्याधुनिक हात हतियार ल्याउन जरुरी छ। हामी शक्तिशाली बन्न जरुरी छ। नेपाल शक्तिशाली नभएसम्म यो भारतले नेपाललाई सधैँ हेपिरहन्छ, यो बुझ्न जरुरी छ। हामी शक्तिशाली हुनु आजको पहिलो आवश्यक। हामी भोकै हुन्छौँ, हामी गरिब छौँ, हामी हतियार किन्न सक्दैनौँ, हतियार निर्माण गर्न सक्दैनौँ भनेर यहाँका केही भारतीय दलालहरू सधैँ आफूलाई कमजोर छौँ भनेर भन्ने गर्छन्। यो सबै भनेको यी भारतीय दलालहरूले नेपाली सेनालाई सशक्त हुन नदिनको लागि जनतालाई भ्रम छरेकोमा। यदि हामीले आज सचिव स्तरको त पुरै नगरौँ, परराष्ट्र मन्त्री स्तरको वार्ता गरियो भने पनि लिपुलेक, लिम्पियाधुराबाट जुन भूमि कब्जा गरेको छ भारतले, त्यो उसले छोड्नेवाला छैन र अरू जति पनि भूमि कब्जा गरेर बसेको छ ती कुनै पनि भूमि भारतले छोड्नेवाला छैन र अहिले जुन बाटो खनेको छ त्यो पनि उसले रोक्नेवाला छैन। यो नेपाललाई दुर्गामी असर गर्ने गरी, नेपालको भविष्यलाई खतरामा पार्ने गरी उसले काम गरिरहेको छ। यो बुझ्न जरुरी छ। यदि हामीले नेपाली सेनालाई सशक्त बनाएर, शक्तिशाली बनाएर भारतसँग टक्कर दिन सक्ने पोजिसनमा पुगेनौँ भने हामी सधैँ हारिरहनेछौँ। एक दिन हामीले हाम्रो देशको सार्वभौम सत्ता गुमाउनेछौँ र यी दलाल र चण्डाल नेताहरूले यो देशको सार्वभौम सत्ता भारतलाई सुम्पनेछन्। यिनीहरू प्रधानमन्त्री बन्ने लोभमा देश गुमाइसकेको पनि यिनीहरूले थाहा पत्तो पाउने छैन। यिनीहरूलाई टाउकामा टोपी लगाइदिएर भारतले तलबाट धोती खुस्काइसकेको हुनेछ, यिनीहरूलाई नाङ्गे झाड पारिसकेको हुनेछ। त्यति गर्दा पनि यिनीहरूको चेतना आइरहेको हुँदैन। यी मुडा हुन्, यी मूढ हुन्, यी मूढ बुद्धि हुन्। यो देशका नेताहरू भनेका मूढ बुद्धिका नेताहरू हुन्। यिनीहरूबाट यो देशको भविष्य सुनिश्चित छैन, यो देशका जनताको भविष्य सुनिश्चित छैन। त्यसकारण यी नेताहरूबाट हामीले आशा राख्न सकिँदैन। यदि हिम्मत छ, खड्गओलीको हिम्मत छ भने सिधै भारतको प्रधानमन्त्री मोदीसँग, नरेन्द्र मोदीसँग वार्ता गरौँ र त्यहाँबाट सिधा सेना हटाउनको लागि र त्यसलाई बफर जोनको रूपमा घोषणा गर्नको लागि भारतको मोदीलाई दबाब दियो। सिधै प्रधानमन्त्री स्तरको वार्ता गरौँ।
यदि सक्छन् हिम्मत छ भने, होइन भने राष्ट्रवादी जस्तो एउटा विज्ञप्ति निकालेर अनेकका नाटक गरेर जनताहरूलाई भ्रम नछरौं। यी लेन्डुपेहरूका भ्रममा जनताहरू पर्नेवाला छैन। हामीसँग एउटै समाधान छ। यदि त्यसो गर्न सकिँदैन भने हामीले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र त्यहाँ हाम्रो सेना लगेर भारतसँग त्यो क्षेत्रमा युद्धको घोषणा गर्नुपर्छ। हामी कमजोर छौं भनेर हामीले खुट्टा कमाइरह्यौं भने हामी अझै हेपिँदै जान्छौं। तपाईलाई कुनै हिंस्रक जनावरले आक्रमण गर्यो भने तपाई कमजोर छु भनेर आफ्नो हातमा भएको छुरी नचलाइकन बस्न सक्नुहुन्न। तपाई जे छ त्यही चलाएर त्यो हिंस्रक जनावरमाथि आक्रमण गर्नुपर्छ। र आज भारतले हामी नेपालीमाथि आक्रमण गरेको छ भने भारतको यसको जवाफ हामीसँग साना हतियार छन् भने त्यसैले पनि दिनुपर्छ र त्यसको अहंकारमाथि हामीले प्रहार गर्नुपर्छ। यदि यो देशको सेना हतियार चाहन्छ भने यो सरकारले घोषणा गरोस्, पैसाको डिमान्ड गरोस्, म 1 करोड रुपियाँ सिधा यो देशको सेनालाई हतियार किन्नको लागि म आफू दिन तयार छु र म जस्तै अरू लाखौं जनताहरूले 1000 लाख रुपियाँ दिनेछन् र यो देशको सेनालाई सशक्त बनाउनेछन्। त्यसै गरी अरू जनताहरूले पनि दिनेछन् र यो देशको सेनालाई सशक्त बनाउनु पर्छ। यो देशको भविष्य बचाउने हो, हामीले हाम्रो स्वतन्त्रता बचाउने हो, सार्वभौम सत्ता जोगाउने हो भने हामी हरेक जनताले अब कन्ट्रिब्युसन गर्छौं र सरकार इमानदार भएर अगाडि बढ्ने साहस गरोस्। यदि गर्छ भने यो हिम्मत हामी जनता यो सरकारलाई दिन चाहन्छ र हरेक सचेत नेपालीहरूलाई म आह्वान गर्छु, आफ्नो ठाउँबाट तपाईँ उठ्नु र अब हामी हरेक सचेत नेपालीहरू जोडिनु पर्ने र कोरबद्ध भएर एक ठाउँमा जम्मा हुनुपर्ने समय आइसकेको छ। हामी जति ढिलो गर्दै जान्छौं त्यति हाम्रा सीमाहरू मिचिँदै जान्छन् र हामी लुटिँदै जान्छौं। अब हामी छिटो भन्दा छिटो कोरबद्ध हुनुपर्छ र एक स्वरमा भारतको विरोध गर्नुपर्छ, यहाँका लेन्डुपेहरूको विरोध गर्नुपर्छ र जनचेतना जगाउनुपर्छ र पुरा देशलाई एक ढिक्का गरेर अनि बुलन्द आवाजका साथ हामी भिड्नुपर्छ। देशी शक्तिसँग र विदेशी शक्तिसँग एक साथ भिड्न सक्ने हुनुपर्छ र हामी भिड्नेछौँ। यो देशका जनताहरू आवश्यक पर्यो भने 1000 वर्ष पनि लड्नेछन् तर आफ्नो सार्वभौम सत्ता कसैलाई सुम्पने छैनन्। कसैको अगाडि कसैका चरणमा टाउको झुकाउने छैनन्। यो म जनतालाई विश्वास दिलाउन चाहन्छु र त्यसको लागि हामी हरेक जनताहरूले आफ्नो ठाउँबाट आवाज बुलन्द गर्न जरुरी छ र म हरेक नेपालीहरूलाई जोडिनको लागि सचेत नेपाली महाअभियानमा जोडिनको लागि आह्वान पनि गर्छु। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माण
नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।